네, 아빠. 시작하세요. Okay, KP-chan, are you ready? Yes, sir. Yes, sir. Okay. Yeah, I'm ready, sir. Okay. Today, I will tell you about the Trinity, God's Trinity in the Old The Testament. sound is not. In the Old Testament. Trinity in the Old Testament. Right? Okay. आजको मेन विषय छ त्रिएक परमेश्वर पुरानो नियममा. The God of Israel is Jehovah, and the name of the God of Israel is called the God of Abraham and God of Isaac and God of Jacob. अनि पुरानो नियममा हामी यसो हेर्दाखेरि परमेश्वरको असल नाम चाहिँ जुन जेहोवा हो त्यो चाहिँ अर्थ चाहिँ के भन्छ भने जो एब्राहमको परमेश्वर, इसहाकको परमेश्वर अनि याकूबको परमेश्वर. Exodus 3:13 to 15. Exodus 3:13 to 15. हामी प्रस्थानको पुस्तक प्रस्थान 3 अध्यायको 13 देखि 15 सम्म पढ्ने छौं. म पढ्दै छु, सुन्नु होला. प्रस्थान 3 अध्यायको 13 Verse 13, and Moses said unto God, behold, when I come unto the children of Israel, and shall say unto them, the God of your fathers has sent me unto you, and they shall say to me, what is his name? What should I say unto them? Verse 13. Okay. KP-chan. KP-chan. 뭐이마야? 네, 아빠. 이거 통역해. 출애굽기 3장 13절. Okay, KP-chan. Okay. Okay. Yeah, the network problem, sir, disturbing network. Yeah. The book of 13. Exodus, chapter 3, verses 13 to 15. 13 to 15. 13. I read 13. Shall I read in Nepali? 13. I read it. 13. Okay. Shall I read in Nepali? Now, मोशाले परमेश्वरले भने, हेर्नुहोस्, जब म इजरायलहरू कहाँ गएर तिनीहरूलाई भन्ने छु, तिमीहरूका पिता पुर्खा परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो, तब तिमीहरूले उहाँको नाम के हो त भनेर सोधा. भने मैले तिनीहरूलाई के भने? Verse 14, and God said unto Moses, I am that I am. And he said, thus shalt thou say unto the children of Israel, I am hath sent me unto you. Verse 14. 14. अनि 14 पदले के भन्छ भने, तब परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो म हुँ. फेरि उहाँले भन्नुभयो, इजरायलहरूलाई तँले यसो भन्, म हुँ भन्नेले तिमीहरूका मलाई पठाउनु भएको हो. Verse 15, and God said moreover unto Moses, thus shalt thou say unto the children of Israel, the Lord God of your fathers, the God of Abraham, the God of Isaac, and the God of Jacob, hath sent me unto you.
This is my name forever, and this is my memorial unto all generations. Verse 15. अनि 15 पदले के भन्छ भने परमेश्वरले मोशालाई यो पनि भन्नुभयो इजरायलहरूलाई भन् परम प्रभु तिमीहरूका पिता पुर्खा परमेश्वर अर्थात अब्राहमका परमेश्वर इसाकका परमेश्वर र याकुबका परमेश्वरले मलाई तिमीहरूका पठाउनु भएको हो मेरो नाम सदा यही रहने छ र सधैँ पुस्तासम्म मेरो नामको सम्झना यही हुनेछ Abraham represents the faith of Bible. इब्राहिम चाहिँ विश्वास जो धर्मशास्त्र बाइबलको जो विश्वासलाई त्यो प्रतिनिधित्व गर्छ Genesis chapter 12 verse 1 to 5. हामी उत्पत्तिको पुस्तक 12 अध्यायको 1 देखि 5 पदसम्म पढ्ने छौं Verse 1. Now the Lord had said unto Abraham, get thee out of thy country and from thy kindred and from thy father's house unto a land that I will shew thee. 12 को 1 पदले के भन्छ भने परम प्रभु अब्राहमलाई भन्नुभयो तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देशमा तलाई देखाउने छु त्यहाँ जा. Verse 2. And I will make of thee a great nation, and I will bless thee and make thy name great, and thou shalt be a blessing. यहाँ 2 पदले के भन्छ भने म तँबाट एउटा ठूलो जाति खडा गर्ने छु र तँलाई आशीष दिने छु म तेरो नाम प्रसिद्ध गराउने छु र तँ आशीषको मूल हुनेछ. Verse 3. And I will bless them that bless thee, and curse him that curses thee, and in thee shall all families of the earth be blessed. Verse 3. 3 पदले के भन्छ भने तँलाई आशीष दिनेहरूलाई म आशीष दिनेछु र तँलाई शराब दिनेहरूलाई शराब दिनेछु तँद्वारा नै पृथ्वीका सबै कुलले आशीष पाउनेछन्. Verse 4. So Abraham departed, as the Lord had spoken unto him. यसै कारण परम प्रभुले भन्नुभयो बमोजिम अब्राहम गइहाले र लोत पनि तिनीसँग गए. हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षको थिए. Abraham departed his hometown because he believed in God. Verse 5, isn't it, sir? Abraham तिनकी पत्नी सारालाई तिनकी भतिजा लोत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेको मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ पुगे. Abraham trusted in the Lord. एब्राहम चाहिँ परमेश्वरमाथि पूर्ण रूपमा भरोसा राख्दै थिए. Abraham had a face, very blessing face, very wonderful and great face. So he's called the man of faith. Okay. Hello. Hello. So Abraham is called the man of faith. The face, very great and wonderful face. He's called a man of faith. Okay.
Can't you hear? Okay. Okay, Lakia. Okay, Kipchan. Yes, sir. Network is disturbing a lot, sir. Here. Okay, Abraham is called the man of faith, the face very great and wonderful face. अनि एब्राहमले विश्वासको पिता भनेर चिनिन्छ अनि बहुमूल्य अनि अचम्मको व्यक्ति पनि परमेश्वरले उहाँलाई बनाउनु भयो. Likewise, Abraham represents the face of Bible. त्यसै कारण एब्राहम चाहिँ बाइबलको विश्वासलाई देखाउँछ. Abraham represents the Father God the Father. एब्राहम चाहिँ परमेश्वर प्रतिनिधित्व गर्छ. For Abraham beget Isaac, the promised son, at his age 100. अनि एब्राहम चाहिँ आफ्नो एउटा जुन पुत्र पाउनु भएको थियो त्यो पाउनु बेलाको उमेर चाहिँ Okay. Can you hear me? Kipchan? Hear me? Kipchan, hear me? Yes, Hear sir. me? I can Okay. And hear clearly. And at the age 115 of Abraham and at the age 15 of Isaac, Abraham sacrificed his begotten son, his only begotten son, his only promised son Isaac on the altar. प्रिय पुत्र अनि एकता पुत्रलाई परमेश्वर अनुसार वेदी बलिदाई. So Abraham came to understand the heart of Father God, who sacrificed his only begotten son, Jesus, on the cross. Hear me? अनि एब्राहम चाहिँ परमेश्वर Okay, your network is not good. Your network is not good. KP John? Rakia? Yes, sir. Okay. Yes, sir. Translated. Abraham came to understand the heart of God, who sacrificed Jesus, his only begotten son, on the cross. अनि परमेश्वर बुझ्नु भयो, बुझेको अनुसार आफ्नो एक. Okay. Rakia? परमेश्वरको हृदय Rakia?
네, 아빠. 네가 옆에서 도와줘. 네. 네가 금방 아빠가 말한 거 알아들었지? 네. 설명해줘. 설명해줘. 네. Abraham came to understand the heart of God who sacrificed his only begotten son Jesus on the cross. अब्राहमले चाहिँ परमेश्वरको हृदयलाई बुझे जब उहाँले चाहिँ आफ्नो एकमात्र छोरोलाई चाहिँ क्रुसमा बलिदान गर्नुभयो. In the point of his experience and his role, Abraham represents the Father God. God the Father. 아빠 잘 안 들었어요. Okay. In the point of his experience and his role, Abraham represents ए the आवाज कम. Father God. God the Father. के भन्नु सुन्दैछ? 알아들었어? 못 알아들었어? Understand? 못 들었어요. Okay. 안 들려? 아빠가 말하는 거? Can't you hear what I 네. say? Hear now? Hear now? Can you hear my voice, sir? Okay. 지금 괜찮아요. Okay. KP-chan? Yes, sir. Hear? Heard? Hear? Yeah, I can hear now clearly. Okay. I Translate. can hear now clearly. Okay, translate. With Yes. his experience and his role, Abraham represents the God the Father. अनि एब्राहमको अनुभव र एब्राहमको जुन क्रियाकलाप जुन थियो त्यो चाहिँ परमेश्वर प्रभुलाई प्रतिनिधित्व गर्थ्यो. Isaac was the man of obedience. आइजक जो एउटा व्यक्ति थियो जो कि परमेश्वरको आज्ञाकारी He obeyed मध्येमा गरिन्थ्यो. He obeyed God's word, the Father's word, to death. अनि इसाक चाहिँ आफ्नो पिताको जुन आज्ञाहरू थियो र परमेश्वरको जुन वचनहरू थियो जीवनको अन्तिम साससम्म उले मानेको थियो. So he represents the only begotten Son who died on the cross. अनि आज्ञाकारी भएको कारणले गर्दा उले प्रभु यीशु ख्रीष्टलाई प्रतिनिधित्व गर्थ्यो जो कि क्रुसमा मारिनु भयो. Genesis 22, verse 1 to 14. अनि उत्पत्तिको पुस्तक 22 अध्यायको 1 देखि 14 पदसम्म हामी पढ्यो भने You read it 1 to 14. Chapter नेपाली सर 22, chapter 22, verse 1 to 14. Read it. shall I read in Nepali sir? Yeah, Nepali. केही समयपछि परमेश्वरले एब्राहमको ठूलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो ए एब्राहम तिनले भने म यही छु. उहाँले भन्नुभयो तेरो छोरो अर्थात तैँले माया गरेको तेरो एउटा छोरो इसाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर. एब्राहम बिहानै उठेर गधामा काठी कसेर आफ्ना कमाराहरू मध्येका 2 जना र छोरो इसाकलाई साथमा लिएर होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएका त्यस ठाउँमा हिँडे. तेस्रो दिन एब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे. तब एब्राहमले आफ्नो कमाराहरूलाई भने तिमीहरू यही गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ. एब्राहमले होम बलिको दाउरा उठाएर
आफ्नो छोरो इसाकलाई बोकाए र आगो र छुरी आफ्नो हातमा लिई यसरी ती दुवै जना सँगसँगै गए। इसाकले आफ्नो पिता अब्राहमलाई भने, बुबा। तिनले भने, के हो छोरो? त्यसले भने, यी आगो र दाउरा त छन्, तर होम बलिको थुमा चाहिँ खोइ? अब्राहमले भने, छोरा, परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। अनि ती दुवै सँगसँगै गए। परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाए र दाउरा तह लगाएर राखे। त्यसपछि तिनले आफ्नो छोरो इसाकलाई बाँधेर वेदीसम्म दाउरा माथि राखे। तब अब्राहमले आफ्नो छोरोलाई बलि गर्न छुरी उठाए, तर परमप्रभुका एकजना दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यही छु। उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाए तैले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो एकमात्र छोरोलाई पनि मबाट तैले रोकेर राखिनस्। अब्राहमले माथितिर हेरेर एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको थियो। अब्राहमले गएर त्यस भेडालाई ल्याएर र तिनको छोराको सट्टामा त्यसलाई होमबलि गरेर, यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे। परमप्रभुको डाँडामा जुटाइने छ भनी आज पर्याप्त भनिन्छ। आमेन। So Abraham represents the Father God, and Isaac represents the Son God, Christ. अनि अब्राहम चाहिँ पिता परमेश्वरलाई प्रतिनिधित्व गर्थे, इसाक छोरो चाहिँ प्रभु यीशु ख्रीष्टलाई प्रतिनिधित्व गर्थे। And how about Jacob? अनि त्यो चाहिँ याकूबको बारेमा के छ त? Jacob represents the Holy Spirit who stays in us, in word us. अनि याकूबको अर्थ चाहिँ कस्तो छ भने पवित्र आत्माले प्रतिनिधित्व गर्छ, जो कि हामी भित्र आजसम्म छ। Genesis 25, verse 21 to 26. हामी उत्पत्तिको 25 अध्यायको 21 देखि 26 पदसम्म भनी 21 to 26. Chapter 25, verse 21 to 26. Read it. ओके। तिनी उत्पत्ति अध्यायको 21 देखि इसाक पति को निर तब प्रभु भइन्, गर्भ अलग यस्तो भयो। परमप्रभुले तिनलाई भन्नुभयो, तेरो कोखमा दुई जातिहरूबाट जन्म छुट्टा छुट्टै जन्मिने छन्। एक अर्को भन्दा बलवान हुनेछ र जेठोले कान्छोको आयो र तिनको कोखमा जुम्लिया रहेछन्। जेठो चाहिँ रातो वर्णको शरीरभरि रौँको लुगा लगाए जस्तै जन्मियो। त्यसपछि त्यसको भाइ चाहिँ इसाउको कुर्कुच्चा हातले समातेर निस्कियो, यसकारण त्यसको नाम याकूब राखियो। रेबेकाले तिनीहरूलाई जन्माउँदा 60 वर्ष पुगेका थिए। आमेन। Okay. Inside Rebekah,
the Jacob's mother, inside the Rebecca's belly, there are two boys. अनि रेबिका उसको जुन बुहारी छ बुहारीको गर्भमा त्यो दुईटा छोराहरू छन् There are two reality inside us, the human being. त्यो चाहिँ दुईटा कुरा दर्शाउँछ कि दुईटा कुरा हामी मिजमा त्यो हाम्रो भित्रमा पनि छ जो कि वास्तविक हो One is Holy Spirit, एउटा चाहिँ पवित्र आत्मा हो and the other is the strength of flesh, the अनि nature अर्को of flesh. चाहिँ अनि अर्को चाहिँ हाम्रो शरीर हो शरीरको जो प्राकृतिकको शरीर हो So Jacob represents the Holy Spirit who stays inside us. जेकबले प्रतिनिधिको जो पवित्र आत्मा जो कि हाम्रो माझमा छ र हामीसँग छ हाम्रो बीचमा छ हाम्रो भित्र छ And Esau represents the nature of our flesh. अनि ईसाउ चाहिँ प्रतिनिधित्व गर्थे जो कि हाम्रो प्राकृतिक रूपमा जुन हाम्रो बोली विचार व्यवहार छ त्यो चाहिँ देखाउँछ दर्शाउँछ The two natures fight every day inside us. त्यो दुईटा प्राकृतिकको जुन गरिरहेको छ झगडा गर्छ So Jacob represents the Holy Spirit inside us. याकूबले प्रतिनिधित्व गर्छ हाम्रो भित्रमा जो त्यो चाहिँ हो And Jacob's name is Israel. It means that the man who overcome. अनि याकूबको असली अर्थ चाहिँ उसको नाम चाहिँ के हो भने जो कि उले दुःख समस्याबाट उद्धार पाएको छ The man who overcome the sin, the man who overcome the world. अनि संसारलाई जितेको छ त्यो व्यक्ति जो हर मुसिबतलाई समस्या पार गर्दै अनि जित्दै आएको छ So Abraham represented the God the Father, and Isaac the Son, the only begotten Son, Jesus Christ, and Jacob represent the Holy Spirit. So all these three represent the Trinity of God. त्यहाँनिर हेर्दाखेरि ईश्वर पिता अनि पुत्र पिता अनि पवित्र आत्मा पिता जो कि इब्राहिम इसाक र याकूबको देखाइएको छ त्यो चाहिँ दर्शाउँछ एउटा त्रिएक परमेश्वरको प्रतिनिधित्व गर्दछ उसको काम भएको छ भने त्यो दर्शाउँछ देखाउँछ And there is a man, there are those who are not God's people, even though they are the seed of Abraham. यहाँनिर के देखाउँछ भने त्यहाँ इब्राहिमको बिउको धेरै बारेमा बताउँछ र पनि तिनीहरू परमेश्वरको सन्तान होइन First one is Ismail. अर्को पहिलो कुरा चाहिँ त्यो इस्माइल हो Ismail represents those who believe in God, but they don't believe in Christ and Holy Spirit. अनि इस्माइलले के प्रतिनिधित्व गर्छ कि त्यो व्यक्तिहरू हो जो कि पवित्र आत्मालाई विश्वास Like Muslim church and Jews, they believe in God, but they deny the Son God, Jesus Christ. तिनीहरूले परमेश्वर गर्थे तर पुत्रलाई चाहिँ इन्कार Do you know the
Jehovah's Witnesses Church? I have heard the name, and once and twice I visited that place. Okay. The Church of Jehovah's Witnesses, they believe in the Father God, but they don't believe in the Son God and the Holy Spirit. They don't admit the Godhead of them. अहिलेको समयमा यहाँ हामी यहोवा विटनेसको बारेमा हामी धेरै कुरा थाहा पाएको छौं, सुनेको छौं कि उनीहरूले परमेश्वरको बारेमा परमेश्वरमा विश्वास त गर्दछ, तर पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वरलाई तिनीहरूले इन्कार गर्छ र विश्वास गर्दैनन्. They do not admit the Godhead of Christ and the Spirit. तिनीहरूले त्यो स्वीकार्दैन कि परमेश्वर त्यही त्रिएक परमेश्वर हो जो कि संसारमा आउनुभयो, संसार बनाउनु भयो, प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ अनि पवित्र आत्मा हुनुहुन्छ, तिनीहरू चाहिँ इन्कार गर्छ, विश्वास गर्दैन. So they are not God's people, even though believe in God, like Ismail and Esau. तिनीहरू परमेश्वरमाथि विश्वास गरे तापनि तिनीहरू परमेश्वरको सन्तान होइन, किनकि तिनीहरू पुत्रलाई इन्कार गर्छ र पवित्र आत्माले इन्कार गर्छ, जसरी इस्माइलले गर्छ. Genesis 17 verse 19 to 21. Genesis 17 19 to 21. हामी उत्पत्तिको पुस्तक 17 अध्यायको 19 देखि 21 पदसम्म हामी पढ्ने छौं. Shall I read, sir? Read it. तब परमेश्वरले भन्नुभयो, हो तर तेरी पत्नी साराले नि तेरो लागि एक जना छोरा जन्माउने छ र तैले त्यसको नाम इसाक राख्ने छस्. म त्यससित र त्यसपछि हुने त्यसका सन्तानसित आफ्नो करार स्थापित गर्नेछु. अनि इस्माइलको विषयमा चाहिँ मैले तेरो बिन्ती सुने. हेर म त्यसलाई आशीष दिनेछु र म त्यसलाई फल्दो फुल्दो तुल्याएर प्रशस्त गरी त्यसको वृद्धि गर्नेछु. 12 शासकको त्यो पिता हुनेछ र म त्यसबाट एउटा ठूलो जाति उत्पन्न गराउने छु. तर मेरो करार त म इसाकसँगै स्थापित गर्नेछु, जसले साराले आउँदो साल यही समयमा तँबाट जन्माउने छ. आमेन. Even though Ismail begat 12 princes like Israel, they are not God's people. यहाँसम्म कि इस्माइलले 12 वटा राजकुमार पाए तापनि उले परमेश्वरको सन्तान बन्नु सकेन. And there is a man who is the seed of Abraham and the seed of Isaac, but does not belong to the 12 tribe of Israel. तिनीहरू इजरायलको बिउ भए तापनि त्यो 12 वटा जुन जातिहरू छ तिनीहरू त्यो मध्येमा गनिएको छैन, तिनीहरू त्यहाँबाट हटाइएको छ. तिनीहरू परमेश्वरको सन्तानै होइन. It is just Esau, the Jacob's brother. त्यो चाहिँ इसाउ पनि त्यस्तै छ, याकुबको भाइ. He represents those who believe in God the Father and believe in the Son Father, but they deny the Godhead of Holy Spirit. अनि यहाँसम्मको तिनीहरूको चाहिँ परमेश्वर पितालाई स्वीकार छ, पुत्र पितालाई स्वीकार छ, तर पवित्र आत्मा पितालाई तिनीहरू इन्कार गर्छ. If someone deny the Godhead of Holy Spirit, he is like Esau. यदि कोही व्यक्तिले पवित्र आत्मालाई इन्कार गर्छ भने त्यो व्यक्ति इसाउ जस्तै हो. Genesis 25 verse 27 to 34.
अनि उत्पत्तिको पुस्तक 25 अध्यायको हामी 37 देखि Read it. 25 Genesis 25 Yeah, 25, 27 to 34. हामी 27 देखि 34 पदसम्म पढ्ने छौं. Shall I read, sir? Yeah, read it. यिनीहरू बडे इसाउ चाहिँ सिपालु शिकारी र मैदानमा डुली हिड्नु डुने मानिस भए र याकुब चाहिँ पालमा बसिरहने शान्त स्वभावका मानिस भए. इसाकले एसाउलाई माया गर्थे किनभने उनले शिकारी गरेर ल्याएको मासु तिनले खान पाउँथे. तर रेबिकाले चाहिँ याकुबलाई माया गर्थिन्. एकपल्ट याकुबले सुरुवा पकाइरहेको बेलामा एसाउ मैदानबाट आए. उनलाई भोकले भनुन छुट्टेको थियो. एसाउले याकुबलाई भने मलाई त्यो रातो सुरुवा अलिकति खान देऊ. मलाई भोकले भाउन छुटेको छ. यसकारण उनलाई एदोम पनि भनिन्छ. याकुबले भने पहिले मलाई तपाईको ज्येष्ठ अधिकार बेच्नुहोस्. एसाउले भने म त मर्ने आँटे. अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम. याकुबले भने पहिले शपथ खाएर मलाई भन्नुहोस्. तब उनले शपथ खाए र आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे. त्यसपछि याकुबले एसाउलाई रोटी र दालको सुरुवा दिए. खानपान गरेर एसाउ आफ्नो बाटो लागे. यसरी एसाउले आफ्नो ज्येष्ठ अधिकारलाई लत्याए. Even though Esau was the seed of Abraham and the seed of Isaac, he sold his birthright with some bread and pottage of lentils. अनि यहाँ चाहिँ उले एब्राहम र इसाकको बिउ भए तापनि उले केही रोटी अनि केही दालको रसको कारणले गर्दा उले आफ्नो जन्म अधिकार पनि बेचे. But Jacob is the man who overcoming person. अनि याकुब चाहिँ आफ्नो समस्याबाट उभिर्ने र समस्याको हल कसरी गर्ने त्यो खालको व्यक्ति थियो. Genesis 32 verse 22 to 28. हामी उत्पत्तिको पुस्तक 32 अध्यायको Read it. 32 verse 22 to 28. उत्पत्ति 32 अध्यायको 22 देखि 28 पदसम्म हामी पढ्ने छौं. त्यस रात याकुब उठेर तिनका दुई पत्नी, दुई कुमारी र 11 छोराहरूलाई लिएर याबोक नदी तरे. तिनले तिनीहरूलाई खोलाको पारी पठाएपछि त्यसै गरी तिनले आफूसित भएका सबै कुरा पनि पठाए. यसरी नै याकुब चाहिँ एक्लै छोडिए अनि एकजना व्यक्ति उज्यालो नहुन्जेलसम्म तिनीसित कुस्ती लडे. यी व्यक्तिले याकुबलाई जित्न नसकेको देखेर याकुबका कम्मरको कोक्रो भाका छोए र उनीसित कुस्ती लड्दै लड्दै याकुबको कम्मरको गेडी फुस्कियो. तब ती व्यक्तिले भने उज्यालो हुन लाग्यो, मलाई जान देऊ. तर याकुबले भने मलाई आशीर्वाद नदिन्जेल म तपाईलाई जानै दिन्न. उनले तिनलाई भने तिम्रो नाम के हो. तिनले भने याकुब. त्यस व्यक्तिले भने अब उपरान्त तिम्रो नाम याकुब होइन तर इजरायल हुनेछ. Jacob was weak person and sinful person, but he overcome his weakness
and sinless, he overcome his sin by wrestling with God. अनि याकुब चाहिँ शारीरिक रूपमा कमजोर भए तापनि उले आफ्नो पापको कारणले गर्दा जुन लडिरहेको थियो त्यो परमेश्वरसँग त्यो लड्दा लड्दा त्यो उले जित्यो उले त्यहाँ मुसिबतबाट उब्रियो माथि निस्कियो So he became an overcomer, is real. अनि उहाँ चाहिँ के बन्यो त्यो एउटा जित्ने इजरायली भइसकेको There will be a great war, great spiritual war. त्यो चाहिँ हामी यहाँ देख्छौं कि एउटा ठूलो आत्मिक युद्ध हुनेछ That is the war of Armageddon. त्यो चाहिँ युद्ध चाहिँ अर्को युद्ध हो It is the war that the men must choose whether they live with bread or the God's word. त्यो चाहिँ यहाँ कि निर्णय आउँछ त्यो बेलामा कि व्यक्तिहरूले आफ्नो स्वतन्त्र भएर कसरी जिउँछ रोटीले कि अथवा परमेश्वरको वचनले If someone deny the Godhead of Holy Spirit and deny the power of God, they cannot overcome in the war. यदि कुनै पनि व्यक्तिले युद्धमा परमेश्वरलाई अनि परमेश्वरको शक्ति अनि पवित्र आत्मालाई इन्कार गर्छ भने त्यो कहिले पनि ऊ युद्धमा जित्नु सक्दैन Because Jacob represent the Holy Spirit. त्यही भएर याकूब चाहिँ पवित्र आत्माको प्रतिनिधित्व गर्छ With the power of Holy Spirit, we can overcome the war. पवित्र आत्माको शक्तिद्वारा हामी चाहिँ आफ्नो युद्धलाई जित्न सक्छौं Jacob was weak and fallible person. He wrestled and to overcome the sin. अनि याकूब कमजोर भए तापनि अनि पवित्र आत्मा र को शक्तिमा विश्वास राखेको कारणले गर्दा उले युद्ध गरेर युद्धमा उत्तीर्ण पनि भयो Because he overcame the tribe, the 12 sons, his 12 sons became the 12 tribe of Israel, God's people. अनि उले त्यो मुसिबतबाट उत्तीर्ण भएको कारणले गर्दा उसको 12 वटा छोरा के भयो त 12 जातिको रूपमा उत्पन्न भए खडा भए So today I taught you the Trinity in Old Testament. आज चाहिँ उहाँले हामीलाई सिकाउनु भयो त्रिएक परमेश्वर जो कि पुरानो नियममा The God's Trinity tells about many things to us. अनि त्रिएक परमेश्वरले हामीलाई धेरै कुराहरू सिकाउनुहुन्छ र भन्नुहुन्छ So the SDA Church admit the Holy Trinity of God. अनि एसडीए मण्डली चाहिँ परमेश्वरको त्रिएक परमेश्वरलाई स्वीकार गर्छ पिता परमेश्वर पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर This is my message for today. आज उहाँको यो सन्देश हो हामीलाई Okay, you pray. आउनुहोस् हामी प्रार्थना गर्नेछौँ Lord, we are very much grateful and thankful to you, Jesus, for this wonderful evening, wonderful Sabbath, and wonderful message which you have proceeded through your son, a graceful son. Bless him a lot, and his family, Jesus. Use him until his wrath, until the last breath in your work. Thanking you, Lord, once again, the wonderful message which we have received through him. Bless us, each and every one of us, those who heard the message, and be enlightened and follow the truth of yours. Believe in you and follow each and every word of yours, each and every commandment, and follow
the Trinity until the last beat of their lives. Thank you, Lord, for hearing us and giving us blessings a lot. In Jesus' name we pray and ask. Amen. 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 Amen.